त्यतिखेर म गाह्रो छ हौ, मलाई को सुटिङ स्थलमा छु, विशेष गरी अहिले दुईजना यहाँनिर भटभटे माइला र रियासा दाहाल पुताली बेगम नेपाली, धेरैलाई त थाहा छ होला, विशेष गरी दुवैजनालाई स्वागत गरेँ बुढाबुढीलाई। हजुर नमस्ते, नमस्ते। कान्छी बुढी सँगै राख्नु भएको छ, धेरै जसो पियारी चाहिँ कान्छी नै हुन्छन् अरे होइन, जेठी बुढीलाई खोइ आज देखिएन हामीले। जेठी बुढी बाहिर जानुभएको रहेछ सुटिङमा, अनि मैले शनिबार सुटिङ हुन्छ भनेको थिएँ, उहाँले बिर्सिनु भयो कि के हो, बाहिर जानु भएछ। अनि यो सुटिङ चाहिँ एकदम टाढा, काठमाडौँदेखि टाढा, अनि गाउँमा आउन पनि अहिले गाह्रो छ कि यो कोरोनाको महामारीले गर्दा, सबै धेरैजना आउन दिनुहुन्न, हामी चाहिँ निश्चित व्यक्तिहरू नजिक नजिक भएकाहरू आएर सुटिङ गरिरहेको छौँ। ओके, यो स्थलमा चाहिँ निकै रमाइलो हुँदो रहेछ, हुन त भिडियोमा हेर्दाखेरि झन् दर्शकले जति इन्जोय गर्नुहुन्छ, यहाँ त अलिक बढी नै इन्जोय हुन्छ जहाँसम्म लाग्छ, रुने सिनमा पनि हाँस्नुपर्छ नि त बाहिरको मान्छे। रियासाजी तपाईँलाई चाहिँ कस्तो लागिरहेछ, आज एक्लो उहाँको श्रीमती अरू बेला कनकन गरिरहनु पर्थ्यो, गाली गरिरहनु पर्थ्यो, आज आफू मात्रै भइरहँदाखेरि अलिक बढी माया पाउनु भयो? होइन, त्यस्तो माया भन्दा पनि अब आज चाहिँ एक्लोटी बुढा भएर पारण लागिरहेछ। ओके, अब विशेष गरी जस्तो आज त सुटिङमा आउनु भयो होइन, त्यो फरक पाटो हो, उहाँ तपाईँको दिदी हुनुहुन्छ होला, बहिनी हुनुहुन्छ होला बाहिरको बेला, तर बुढी आज छेउमा नहुँदाखेरि कि जेठी बुढी छेउमा नहुँदाखेरि कान्छीको बढी माया हुँदो रहेछ कि अथवा झन् गाली खाइदो रहेछ? होइन, बुढीहरूको त दुइटैकै माया हुन्छ, यहाँ दुइटा बुढी भयो, दुइटा बुढी भयो, दर्शकले पनि जेठीतिर बढी लाग्यो भने जेठीतिर लाग्यो भनेर कमेन्ट गरिरहनु भएको हुन्छ, कान्छीतिर लाग्यो भने कान्छीतिर लाग्यो भनेर कमेन्ट गरिरहनु भएको हुन्छ। अब यसलाई चाहिँ बिस्तारै कथा चेन्ज गर्दैछौँ, कसरी जाने, के गरी जाने, अब कमेन्ट अनुसार, सल्लाह अनुसार हामी लग्दैछौँ कि कसो। हजुर, अब कमेन्ट अनुसार नै चल्ने भन्दा पनि अब दर्शकहरूले पनि के चाहनु भएको छ र हामीले पनि दर्शकलाई कतिसम्म दिन सक्छौँ भन्ने कुरालाई चाहिँ दुवैतिरबाट चाहिँ दुईतर्फी कुराहरू सुनेर बुझेर सल्लाहहरू गरेर अनि त्यसलाई राखेर एउटा निष्कर्ष निकालेर अनि अगाडि बढ्ने कुरा चाहिँ भइरहेछ। विशेष गरी रियासालाई चाहिँ अहिले यसरी हेर्दाखेरि गाउँमा टिपिकल होइन, साडी लगाएर गाली गराए अथवा बोलाए पनि गाउँले, तर म्युजिक भिडियोमा अहिलेको ट्रेन्डिङमा हेर्ने हो भने पनि यता पल्सासँग होस् अथवा नाजिर हुसेनसँग होस् अलिक फरक देखिन्छ कि रियासालाई। विशेष गरी यसो हेर्दाखेरि टक्क गाउँले नै तपाईँको जोडी सुहाएको छ, कसरी जुड्यो यो जोडी रियासाजी, तपाईँको उहाँ श्रीमान कसरी हुन पुग्नु भयो? होइन, अब अनेस्टली भन्नुपर्दाखेरि चाहिँ हाम्रो मेरीबासी चाहिँ हाम्रो मम्मी ड्याडीहरू हेर्दाखेरि होइन, अब मैले नै हेर्थेँ, अनि पछि पछि चाहिँ अब मैले भ्याइनँ, म आफ्नै काममा व्यस्त थिएँ नि त, अनि त्यो बेला मम्मी ड्याडीले हेर्दा मेरो ड्याडीले चाहिँ स्पेसल्ली यो गाह्रो छ हौ मलाई भन्ने त्यो वर्ड चाहिँ त्यो डायलेक्ट चाहिँ बोलेको बोले गर्नुहुन्थ्यो क्या। अनि पछि मैले जब मेरीबासीमा मैले काम गर्न थालेँ, म जोइन भएँ जब होइन, त्यतिखेर चाहिँ मैले मलाई यो शब्द कसले बोल्नुहुन्छ भनेर कुरा मलाई थाहा थिएन क्या, अनि उहाँले बोल्नु हुँदो रहेछ होइन, अनि मैले पछि उहाँलाई चिनेँ क्या, अनि उहाँसँग अब उहाँ लगायत अरू धेरै कलाकारसँग पनि काम गरेँ मेरी भाषामा, तर पछि अब दाईलाई पनि जस एउटा पार्टनर चाहिएको थियो काम गर्नलाई, मलाई पनि पार्टनर चाहिएको थियो काम गर्नलाई, अनि त्यसै बिचमा चाहिँ अब दाईसँग दाई भनेर कुराकानी हुने ओर्ने भइरहन्थ्यो, नर्मली दाई के छ खबर भन्ने ओर्ने त भइरहन्थ्यो मेरी भाषामा काम गर्दाखेरि पनि, अनि त्यसैबाट चाहिँ अब गरौँ न त काम यताउता भनेर अनि कुराकानी भयो, हुँदाखेरि चाहिँ सुरु गरौँ त सँगै सुरु गरौँ भन्नुभयो, अनि न कि तपाईँ आइदिनुहोस् एक्टिङ गरिदिनुहोस् गइदिनु भनेर पनि उहाँले भन्नुभयो होइन, तपाईँ पनि मसँग म सँगसँगै सहकार्यमा सहकार्य गरौँ भनेर सँगसँगै एउटै लेभलमा बसेर काम गरौँ भनेर उहाँले भन्नुभयो, एउटै पोजिसनमा काम गरौँ भन्नुभयो, अनि मैले पनि दाईको कुरा एकदम ठिक लाग्यो, अनि मैले हुन्छ गरौँ न त भनेर हामी यसरी सँगै। ओके, विशेष गरी रियासाको चाहिँ दर्शकले चाहिँ छुची नै भएको मन पराउने कि होइन, पहिला गर्ने युट्युबमा हेर्ने हो भने सिरियल अलिक छुची भएको, गाली गरेको आफ्नो पार्टनरलाई, अहिले यहाँ पनि त्यही नै छ फेरि होइन, खालि हुन्थ्यो कि उहाँलाई नभेट्दासम्म मलाई मैले पनि सोचेँ एकैटी कस्तो छुची होला, भेट हामीसँग बोल्दैन होला, घमण्डी छ होला जस्तो त्यो मलाई फिल हुन्थ्यो। पछि अनि मेरी भाषामा भेट हुन थालेदेखि उहाँ जतिको जुन घुलमिल हुने सबैसँग के बोल्ने तरिका त्यो चाहिँ मन पऱ्यो के, रियल जुन बाहिर बाहिर रियलमा र रियलमा धेरै फरक रहेछ कि। ओके, झन् एक वर्ष भयो उहाँको र हाम्रो भेट भएको, एक वर्ष भयो है मेरी भाषा सही जोडेर। हजुर, ओके, अब यो चाहिँ विशेष गरी अब यो अहिले एकछिनमा म्युजिक भिडियोको कुराकानी तपाईँको बाहिरको कुरा एकैछिनमा गर्नु होला, कथाभित्र जाउँ न एकचोटि, मैले यो हल्का दर्शकलाई भने कि कता कता गुन्डाहरू पनि देखिरहेको छु, तपाईँ हराइरहनुहुन्छ, बाघ कराइरहेको छ जङ्गलभित्र होइन, के भइरहेको छ, कतिसम्म भन्न मिल्ने हो, बुधबारसम्म वेट त दर्शकले पक्कै गर्नुहुन्छ, अहिले के भइरहेको छ? अनि कथा त अब भन्न मिल्दैन अहिले, अब अहिले भन्यो ट्रेलरसम्म भनौँ, दर्शकले पछि बुझिहाल्नुहुन्छ, यो चाहिँ अब मेरो घर छैन, म चाहिँ घर न घाटको मान्छे हो, अब पहिला पनि अब तर केटी के भएको भएको पट्टिहाल्ने, अनि घर छैन, घर छैन, यो नयाँ गाउँ हामी आएको, यो चाहिँ काठमाडौँदेखि धेरै टाढा माथि स्विजरल्यान्ड पार्कबाट पनि अझ तल नयाँ गाउँ, अनि हामी चाहिँ अब बास खोज्दै हिँड्ने मान्छे,
घर छैन जेठी बुढीको माइतीलीको दाइजोमा बस्या घरमा बुढी जेठी बुढीले कचकच गरेर हामी घर छोडेर निस्किया त्यो बारेमा अझ बुझ्नलाई चाहिँ दर्शकहरूले चाहिँ एपिसोड 1 देखि नै गाह्रो छ हो बाघ करौनी गुण्डाली लखट्नी भने चाहिँ त्यो त्यो चाहिँ अब यो अहिले कथा कथा वाइज गइरा छ नि त अनि त्यही भएर अब दर्शकहरूले चाहिँ एकदेखि राम्ररी हेर्नु भयो भने चाहिँ अझ मजाले बुझ्नुहुन्छ कि पक्कै पनि मैले कथाका केही अंश मात्र ट्रेलर मात्र दिन्छौ नि हामी फिल्मको पनि चुस्त दिएको ओहो हो र के भइरहेछ किन रियासलाई कसले लखट्या रहेछ र अथवा के बाघले खाएछ क्या उनलाई भन्ने नै हुनसक्ला त्यही त्यसको लागि चाहिँ सिरियल कुर्नुपर्छ मैले भने अब विशेष गरी अब रियासलाई अहिले पनि यतिखेर भन्यो भने केही फोनहरू पक्कै पनि आइरहेका छन् म्युजिक भिडियोमा उस्तै पनि अहिले अफर छ पछिल्लो समय त एकदम बिजी कतिको अहिले यो सिरियलको लागि त अब हप्तै पछि सुटिङ गरिरहनु पर्छ होला टाइम चाहिँ कति गाह्रो भइरहेको छ नि होइन हामीले एउटा टाइम छुट्टा छौँ गाह्रो छ मलाई चाहिँ एउटा बार छुट्टाएको छौँ हरेक बारमा एउटा बार छ अब अहिले यहाँ त्यो बारमा जसले टाइम दिएन ऊ छुट्यो अब आज जेठी बुढी छुट्नु भयो उहाँले त्यो बारमा मान्नु भएन अब चाहिँ होइन अब चाहिँ कस्तो भने धेरै नै भेरिएसन भयो क्या अब कहिले यो बार गरौँ भने फेरि कहिले मैले के कुरा आउने होइन फेरि बार सार्नुपर्ने भइरह्यो अनि अब चाहिँ मैले एक्ज्याक्ट बार राखेको छु त्यो बारमा चाहिँ दाइले उहाँले पनि कतै काम गर्नलाई उ गर्नु न मैले पनि कतै भन्दिनँ भनेर चाहिँ अब त्यसरी गरौँ भनेर चाहिँ एउटा बार चाहिँ छुट्याएको छौँ हामीले आज चाहिँ हामी शनिबार गऱ्यौँ होइन अब अर्को पालिदेखि चाहिँ त्यही बारमा गर्छौँ अनि अब यसरी आयो प्रोजेक्टहरू आयो भने पनि त्यो बारमा चाहिँ नराखिदिनु होला त्यो बारभन्दा अर्को बारमा मिल्छ भने गरौँ न भनेर म त्यसरी अब म्युजिक भिडियोमा अन्य नायकहरूसँग गर्दा र हास्य कलाकार भनौँ न उहाँ पनि तपाईँको आजको यो सिरियलभित्रको त नायक हिरो नै हुनुभयो होइन श्रीमानजी त हिरो नै भन्नु पऱ्यो अब उतातिर अहिले नामले जस्तै पल्सा होस् नाजिर हुसेन होस् अथवा अरू नायकहरूको कुराकानी गर्ने हो भने उता पनि उत्तिकै सुहाउनु भएको छ कस्तो हुँदो रहेछ यो सर्ट फिल्म भनौँ न यो टेलिसिरियलतिर आउँदा र म्युजिक भिडियोको सुटिङ गरेर आउँदाखेरि होइन अब मैले त सुरुवात गरेको त सर्ट भिडियोदेखि नै हो होइन त्यही भएर मलाई चाहिँ अब नयाँ नयाँपन भनेको चाहिँ म्युजिक भिडियो हो अनि अब मैले चाहिँ त्यस्तो चेन्जेस त अब कस्तो भन्दा चाहिँ अब यहाँ पनि गाह्रै हुन्छ म्युजिक भिडियो नि गाह्रै हुन्छ होइन अब यहाँ चाहिँ अब एक दिन आयो अब सुटिङहरू गऱ्यो अनि आफ्नो आफ्नो सिनहरू गऱ्यो टक्क गयो गर्न मिल्छ यदि आफूलाई हतार छ भने पनि होइन अब म्युजिक भिडियोमा चाहिँ बिहानदेखिको जबसम्म सकिँदैन तबसम्म हामी त्यहाँ बस्नै पर्ने हुन्छ कि अब भाइ मेरो सिन सकाइदिनु म गइहाल्छु भन्न पाउँदिनँ कि अब मेरो त काम छ मेरो सकाइदिनु जान्छु म भन्न पाउँदिनँ अनि म्युजिक भिडियोको लागि चाहिँ जस्ट ओन्ली वान डे मात्र होइन त्योभन्दा बढी दिनहरू पनि दिनुपर्ने हुन्छ हामीले होइन सर्ट भिडियोको लागि चाहिँ बिहान गऱ्यो अनि त्यसपछि दाइ मलाई त अब टाइम छैन अलिकति एकदम आज एकदम ढिला छिटो गरिदिनुपर्छ भन्यो भने अब यतिवटा सिनमा गराइदिनु भनेर मेरो सिन सुरुमा गराइदिएर ल तपाईँको सक्यो तपाईँ जानुहोस् भन्नु पनि मिल्छ यहाँ चाहिँ होइन त्यो कुराले सहज छ तर काम वाइज नै हेर्ने हो भने चाहिँ दुइटै अलिक गाह्रै छ क्या जस्तै अब म्युजिक भिडियो बिहानदेखि बेलुकासम्म नै ननस्टप गर्नुपर्छ होइन भने अब सर्ट भिडियोमा पनि अब आफ्नो पालो आएपछि आफू पनि गरेको गरेको गर्नुपर्छ अनि पछि निस्किसकेपछि पनि त्यस्तै हो नि तपाईँले अब उहाँको बयान गर्नु नि त विशेष गरी उहाँको अब यत्रो काम गरिसक्नुभयो होइन पहिला देख्दा भनिहाल्नु भने निकै छुची हुनुहुन्थ्यो जस्तो लाग्थ्यो रियल जीवनमा त राम्री हुनु रहेछ मनको पनि अहिले चाहिँ कस्तो हो त अहिले त एकदम झन् सजिलो हुनुहुन्छ एक त यो उहाँ जस्तो मान्छे पाउनै गाह्रो छ पाउँदै पाइन्न कि उहाँ एउटा घुलमिल हुने उहाँ कथा लेख्दा पनि उहाँले फोन गर्नुहुन्छ कथामा उहाँलाई आउँदा उहाँले भन्नुहुन्छ यसो यसो बनाऊँ भन्नुहुन्छ हेल्प पनि गर्नुहुन्छ डाइरेक्सनमा पनि हेल्प गर्नुहुन्छ सबैतिर हेल्प गरिरहनु भएको हुन्छ जो कोहीले त्यो गर्दैन उहाँलाई मैले सजिलो देखेरै मैले उहाँलाई अफर गरेँ हामी मिलेर गरौँ हामी पछिसम्म हामी यहाँ मात्रै सिरियल मात्रै होइन अब हामी स्टेज अहिले पो बन्द छ स्टेज प्रोग्रामहरू त्यहाँ पनि हामी सँगै हुन्छौँ कि त्यसरी हामी दिगो काम गरौँ हामी मिलेर काम गरौँ भनेर हामी लाग्यो उहाँलाई मैले बुझेरै मैले टाइटल अनुसार गाह्रो छ हौ मलाई भित्र गाह्रो छ बाहिर चाहिँ धेरै सहज छ उहाँसँग काम गर्न सहज छ अब त्यही म त के भन्नु अब जस्तो ऋषिजी तपाईँले उहाँलाई भन्दाखेरि उहाँलाई पनि अब जस्तो मेरो विषयबाट चिन्नुभयो विशेष गरेर भने जस्तै बाबा मम्मीले गाह्रो छ हौ मलाई भनेर त्यसपछि बल्ल खोज्दाखेरि पहिला कतिको हेर्नुहुन्थ्यो यो कमेडी सिरियलहरू तपाईँ एउटा एक किसिमको टिन एजलाई फोकस गर्ने खालका सिरिजहरू बनाउनुहुन्थ्यो पहिला चाहिँ यस्तो खालको कमेडीहरू के मेरी बसाई भद्रगोल टाइपका गाउँमा लडीबुडी गर्ने खालका हाँस्य कमेडी कति हेर्नुहुन्थ्यो
म एकदमै हेर्थेँ म एकदमै हेर्थेँ मैले न त्यो त मैले भने नि म एकदमै हेर्ने हो होइन अब सि सर्ट भिडियोहरू मैले भने अब भद्रगोलदेखि लिएर हाम्रो मेरी बासे तितो सत्य जिरे खुर्सानी इभन तितो सत्य त मेरो स्कुल पढ्दाखेरि स्कुल बाहिर सुटिङहरू भइरहन्थ्यो कि म स्कुलमा अब क्लास 7-8 पढ्थेँ त्यो बेला भित्र बस्दा झ्याबाट बाहिर हेरिरहन्थ्यो कि सुटिङहरू अनि रमाइलो लाग्थ्यो कि मलाई तर पछि गएर म पनि त्यसरी नै सुटिङ गर्छु अथवा पनि त्यस्तै ठाउँमा म पनि पुग्छु भनेको त्यो ठाउँमा म पनि जान्छु होला त्यसरी नै मेरो पनि वरिपरि थर्मोकोलहरू हुन्छ अगाडि क्यामेरा हुन्छ यतापट्टि बुम हुन्छ होइन कसैले स्क्रिप्ट लेखेर ल यही बोल्नु है भनेर कसैले भन्नुहुन्छ भनेर मैले सोचेको चाहिँ थिएन होइन अनि मलाई रमाइलो लाग्थ्यो कि रमाइलो लाग्थ्यो कसरी कसरी सुटिङ कसरी हुन्छ होला कसरी के हुन्छ होला भनेर चाहिँ एउटा चाहिँ क्युरियोसिटी चाहिँ भइरहन्थ्यो कि मलाई चाहिँ अनि अब उहाँको पनि मैले भने नि गाह्रो छ भन्ने होइन पछि हुँदै गएपछि चाहिँ मैले आफैले पनि आफ्नो कामहरू गर्न थालेपछि चाहिँ मैले भ्याएको थिइनँ हेर्न तर जुन बेला मैले समय मिल्थ्यो म हेरि नै हाल्थेँ तर डायलगहरू ठ्याक्कै नोटिस हुने तर एक्ज्याक्ट मान्छेको ठ्याक्कै नोटिस चाहिँ भएको थिएन कि मलाई त्यो बेला कसले भन्नुहुन्छ थाहा थिएन मेरो ड्याडले चाहिँ घरमा बोलिरहनु हुन्थ्यो कि यो बारेमा अनि मैले चाहिँ पछि उहाँले बोल्दा पो पछि उहाँसँग सुटिङ गर्दा ठ्याक्कै उहाँले गाह्रो छ भन्दाखेरि ए उहाँ दाइ पो गाह्रो छ भन्ने त भनेर म त यसो त ए तपाईँ पो हो भनेर भन्थ्यो कि मैले किनभने ठ्याक्कै ड्याडीको याद आएको त्यो बेला खाना खाने बेला चाहिँ अब केही कुरामा मम्मीसँग केही भन्नुभयो भने चाहिँ गाह्रो छ मलाई भने मम्मीलाई लिएर कि मम्मीलाई चाहिँ त्यो डिनोट गरेर चाहिँ गाह्रो चम्चिरो अथवा केही गिलास भन्दाखेरि चाहिँ गाह्रो छ मलाई भनेर भन्नुहुन्थ्यो कि खालि अनि कति भन्नुहुँदो रहेछ भन्थ्यो मैले भरे त भनेपछि विशेष गरी तपाईँहरूको जोडी मिल्नुमा पनि बाबा मम्मीले बढी मन पराइसके पछाडि ओहो उहाँ पो हुनुहुन्छ भनेपछि चिन्जान अलिक बढी भएर अहिले पनि यो काम गर्नुमा पनि कता कता विशेष गरी अलिक भूमिका चाहिँ बाबा मम्मीको पनि रहेछ यसमा त्यो त हो अब रियासाको बाबा मम्मीले जुराएको यो जोडी विशेष गरी होइन अब वास्तविक जीवनको जोडी कहिले जुर्ला यो बाबा मम्मीलाई सोध्नु पर्ला अथवा उहाँलाई हो बढी सोध्नुपर्ने त होइन यो एकछिनमा आउँछ यो प्रश्न पनि फेरि होइन तपाईँको त फरक छ आफ्नो लाइफ भनौँ न वास्तविक लाइफको लागि अब तपाईँको चाहिँ घरमा कतिको के हुन्छ त आजभोलि अब हुन्छ नि अब नयाँ बुढी सिरियलको पहिला मेरी बासामा त्यस्तो बुढी भएको मान्छे होइन फेरि तपाईँ होइन नठन नठन डुल्ने मात्रै हो नि त अहिले घरको वास्तविक श्रीमतीको रियाक्सन के हुन्छ श्रीमती रिलको श्रीमतीलाई देख्दाखेरि एकदम मिलेको जोडी छ कन्टिन्यू जानुस् भन्ने खालको हुन्छ कि यो झगडा अलिक बढी भएर बुढा बुढीमा हुन्छ कि तपाईँले घुमाएर कुरा गर्नु खोज्नु भयो घरको बुढीले के भन्नुहुन्छ भन्नु खोजेको घरको बुढीले त बुझ्छ किनकि उसलाई यो क्षेत्र चाहिँ खेल्छु यताउता भन्नेमा इन्ट्रेस्ट छैन ऊ चाहिँ कति जति सक्दो पढाइतिर पढ्दै पनि हो अहिले पढाइतिर ऊ छ अनि उसलाई त्यो यताउता केही पनि हो छैन ऊ त उसले त सल्लाह दिन्छ अलिकति यसरी जानु है भनेर सल्लाह दिन्छ ऊ अनि मैले के भने त्यहाँ किन रिसाएको त्यहाँ त क्यामराम्यान हुन्छ लाइटम्यान हुन्छ अनेक थरीले हेरिरहेको हुन्छन् पत्यार लाग्दैन भने हिँड्न सुटिङमा भनेर एक दिन सुटिङमा लगेर गएँ अनि त्यसपछि मैले त्यो डाइरेक्टरलाई सर मेरो यस्तो यस्तो सिन राखिदिनु है भने अनि बुढीलाई ल्याएर सबै देखाएपछि उसले बुझ्छ नत्र उनीहरूलाई केही पनि थाहा नै कि एक्लै एकान्तमा देख्दा त हुन्छ नि एउटा अनि पछाडि कति छन् भन्ने कुरो थाहा हुँदैन नि घरका मान्छेलाई अनि इभन मैले पनि मेरो मम्मीलाई पनि त्यसरी नै लगेको थिएँ अनि मम्मीलाई चाहिँ थाहा छ कि अब यति एउटा सानो सिन छ भने पनि कति टाइम लाग्छ कति टेक लाग्छ कसरी गर्नुपर्छ भनेर मेरो मम्मीले पनि एक्ज्याक्टली के ठ्याक्कै बेगमजीले भने जस्तरी नै होइन मैले पनि मेरो मम्मीले पनि अनि बुझ्नुहुन्छ कि अहिले चाहिँ त्यस्तो कुराहरू त्यस्तो सिनहरू आउँदाखेरि चाहिँ त्यस्तो केही नै मान्नुहुन्न कि मलाई चाहिँ अप्ठ्यारो लाग्थ्यो पहिला चाहिँ एकदम अप्ठ्यारो लाग्थ्यो होइन अनि अहिले चाहिँ मम्मीहरूले हेर्दा हुँदा चाहिँ त्यस्तो केही रियाक्ट गर्नुहुन्न ओके यो त भयो कतिपय कुरा अहिले पनि धेरैलाई थाहा नहुन सक्छ कि होइन टेलिभिजनको पर्दामा हेर्दा त्यही नै हो भन्ने तर ब्याकमा कति धेरै मानिस हुन्छन् भन्ने कुरा लाइफहरूलाई थाहा हुन्छ अब रियासजी जस्तो अब घरको कुराकानी गर्दा बाबा मम्मीलाई यो रिलको लाइफको कुराकानीहरू फिल्मको सिरियलको सबै कुराहरू सेयर गरिरहँदाखेरि आउला नि कुराकानी त अहिले मैले भने प्रेमको कुराकानी के हुन्छ घरमा चाहिँ कतिको किनकि कसैको बाबा मम्मी चाहिँ एकदम साथी जस्तो हुनुहुन्छ सबै कुराहरू सेयर गर्ने जुन तपाईँको मैले देखेँ अहिले होइन कस्तो कुराकानी हुन्छ यसको यस्तो थियो जस्तै म स्कुल लेभल हुँदाखेरि चाहिँ अब यो यस्तो ग्ल्यामर फिल्डहरूतिर यस्तो मिडिया लाइनतिर चाहिँ मलाई म्युजिक भिडियोसम्म होइन अब फोटोसुटहरू गर्नसम्म चाहिँ एकदम इन्ट्रेस्टेड थिएँ कि म पनि तर मलाई चाहिँ हेल्प थिएन सपोर्ट थिएन कि मम्मी ड्याडी फ्यामिलीहरू सपोर्ट थिएन खासै किनभने उहाँहरूलाई चाहिँ पढाइ नै चाहिन्छ एजुकेसन नै चाहिन्छ जे पनि अलि एजुकेसन हुनुपर्छ त्योभन्दा बाहेक अरू दायाँ बायाँ लाग्नु हुँदैन भन्ने कुरा चाहिँ उहाँहरूको चाहिँ थट थियो कि त्यही भएर मैले न सिङ्गिङ क्लास जोइन गर्न पाएँ न डान्सिङ क्लास जोइन गर्न पाएँ न एक्टिङ क्लास मैले केही पनि जोइन गर्न पाइनँ कि त्यो बेला होइन त्यो बेला सायद अलिकति एउटा केही कुरामा मैले जोइन गरेको थियो भने अलि एउटा कुरा चाहिँ राम्रो निक्लिन्थ्यो कि मेरो भने जस्तो चाहिँ मलाई फिल हुन्छ कि अनि त्यही भएर पनि म एकदम परिपक्व छु म खत्रै छु भन्ने वाला फिलिङ चाहिँ मलाई कहिले पनि आउँदैन होला जस्तो लाग्छ हो मैले गर्छु होइन दर्शकहरूले मन पराइदिनु हुन्छ त्यो नै एकदम ठुलो कुरा हो मेरो लागि चाहिँ तर मैले चाहिँ मैले खतरा गर्न थालेछु अब त म खत्रै छु भन्ने वाला फिलिङ चाहिँ मलाई अहिलेसम्म आएको पनि छैन र सायद आउँदैन पनि होला कि किनभने त्यो कुराको लागि चाहिँ मैले क्लासहरू लिनुपर्छ कि जे
भयो अलिकति थ्योरेटिकल नलेज पनि हुनुपर्छ होइन. प्र्याक्टिकल त अब यसरी गर्दा गर्दै अलिअलि भयो नि आइरहेछ, तर थ्योरेटिकल नलेज एउटा कुनै टेक्निकलहरू केही टेक्निक हुन्छ नि त्यो कुराहरू पनि बुझ्नुपर्छ कि मैले चाहिँ. अनि पछि पछि हुँदै गएपछि जब अब ब्याचलरमा पढ्न थालेँ, इलेभेन टुवेल्भ त अब यतिकै गयो होइन, अब ब्याचलर्स पढेँ. ब्याचलर्स पढ्दाखेरि चाहिँ अब यता मेरो दादाले अब हामीले यसो गर्दै उसो गर्दै कलेजमा जोइन भयो होइन. त्यहाँ हुँदा हुँदै गर्दाखेरि चाहिँ अलिअलि अलिकति जब अलिकति त्यो एउटा पपुलारिटी अलिकति गेन हुन थाल्यो नि, अनि मम्मी ड्याडीहरूले त्यस्तो साह्रो केही भन्नु भएन कि. अनि त्यतिखेर मलाई त्यस्तो साह्रो नराम्रो कुराहरूको लागि पनि यस्तो भिडियोजहरूको लागि खेल्न पनि अफर त आएको थिएन नि त. नर्मल म एउटा म्याच्योर टाइपको केटी भनेर खेल्थेँ होइन, अब एक्टिङहरू गर्थेँ. अनि त्यही कुराहरूलाई लिएर चाहिँ अनि मम्मी अब मम्मीहरूले चाहिँ बुझ्दै जानुभयो. पछि म्युजिक भिडियो आयो मेरो चाहिँ प्रकाश सपुतीसँग फर्स्ट म्युजिक भिडियो आयो. त्यो बेला चाहिँ मलाई अलिकति अब नयाँ टिम नयाँ म्युजिक भिडियो डर लाग्यो कि अब के हो कसो होइन. अब कति सुनिन्थ्यो नि त यस्तो हुन्छ यो मिडिया फिल्डमा यस्तो हुन्छ, मान्छेले यसरी फाइदा उठाउँछन् यस्तो गर्छन् भन्ने कुराहरू सुनिन्थ्यो नि त. अनि मलाई चाहिँ डर लागेर मैले चाहिँ मम्मी म सम्झाउन भनेर मैले लगाएको थिएँ कि मम्मीलाई त्यो बेला. अनि मम्मीले हेर्नुभयो सबै होइन, अनि मम्मीले बुझ्नुभयो क्या त्यसपछि. अनि पछि तर ड्याडी चाहिँ त्यतिखेर पनि अलिकति किन यति ढिला किन यति राति कति टाइम लाग्यो एउटा सुटिङ गर्नलाई भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो. अनि मम्मीले चाहिँ ड्याडीले त्यसपछि लाइक सम्झाउनु थाल्नुभयो क्या. अनि ड्याडीले र पनि कहिले कहिले चाहिँ अलिकति ढिला भयो तर भनेर चाहिँ कराउनुहुन्थ्यो. अहिले चाहिँ केही पनि भन्नुहुन्न अहिले चाहिँ होइन. अनि अहिले चाहिँ अब घर गएको बेला पनि सबै कुराहरू सेयर गरिरहेको हुन्छु यस्तो हुन्छ. म इभन बिहाइन्ड द सिनहरू खिचिरहेको हुन्छु मोबाइलमा, लगेर देखाइदिन्छु क्या यसरी यस्तो सिन हुन्छ ल हेर्नु भनेर देखाइदिरहेको हुन्छु. अनि त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ क्या. र अब यो प्रेमको कुरा गर्नुभयो होइन, अब अहिले राम्रो अहिले काम राम्रो भइरहेको छ, काम गरिरहेको छु मैले होइन. अलि अलिकति जे भने आफूले आफूलाई अलिकति अगाडि दर्शकहरूलाई देखाउन पाइरहेको छु मैले. यसले गर्दाखेरि चाहिँ मेरो फ्यामिलीमा चाहिँ अब उमेर जाँदै गयो अथवा बुढी हुँदै गई छिटो बिहे गर्नुपर्छ टाइपको थट चाहिँ छैन. मैले त्यो त नर्मली भनि नै रहेको छु. अब कतिजना अनि त्यसपछि अनि हो त्यस्तै कुरा गरेर चाहिँ अनि मम्मी चाहिँ अलिकति होइन अब छोरी मान्छे धेरै बेरसम्म बसेको पनि राम्रो हुँदैन, बिहे गर्नुपर्छ भन्ने कुरा थियो. अनि पहिला चाहिँ अब म पनि गर्नु पर् एक वर्षतिर एक वर्ष अगाडितिर चाहिँ अब म पनि बिहे गरेर सेटल हुनु पर्ला भनेर थर्ड चाहिँ आइसकेको थियो मेरो पनि. अनि फेरि अब पछि बिस्तारै आफूले काम गर्दै गर्दै गएपछि अब अलिकति अझ मजाले खुट्टामा आफ्नो खुट्टामा टेकियो न त भनेर अनि मैले चाहिँ यो बिहेको थर्ड यो यस्तो थर्डहरू चाहिँ केही पनि राखिनँ कि. अनि म घरबाट पनि प्रेसर छैन क्या मलाई चाहिँ. त्यो के हो तपाईँ तिन सिन बाँकी छ लाइक ओके छोटो बोला भन्न खोजेको होइन. कस्तो हुन्छ निर्देश भइसके पछाडि पीडा हुन्छ कि भित्र सिरियलभित्रको कलाकार मात्रै होइन. हजुरहरू आइहाल्नु भयो अनि एकैछिन टाइम क्या यसो टाइम छ जस्तो लाग्यो, घाम त जान लागेछ. यति आत्तिनु हुन्छ यति आत्तिनु हुन्छ तर आत्तिनु पनि ठिक हो स्वाभाविक हो, बिचरा गाह्रो छ नि त. गाह्रो छ मलाई होइन. अब जस्तो बेगमजी जस्तो अब यतिखेर सबैभन्दा भित्र चाहिँ कतिको रमाइलो मान्छे जस्तो उहाँसँग काम गर्दाखेरि कहिलेकाहीँ अलिक झट्ट रिसाउने हो काममा पनि जस्तो अलिक बढी टेक अथवा कहिलेकाहीँ तपाईँले बढी खानु होला अरे कहिलेकाहीँ नमिला अरे कहिलेकाहीँ तनाव हुन्छ तपाईँलाई कहिलेकाहीँ साँच्चै रिसाउनु हुन्छ कि नाइन सुटिङमा. अहिलेसम्म त छैन, अहिलेसम्म छैन. उहाँले टेक बढी खायो भने 17-18 हो बढी खायो भने 2-3 टेक खानु उहाँले बढी. अब 5-6 पुऱ्याएपछि बल्ल म रिसाउनु हो, त्यसपछि त त्योभन्दा कममा रिसाउनु. 17-18 तपाईँ रहेछ उहाँ कति होला भन्नु तपाईँ. होइन उहाँले उहाँको पनि अलमोस्ट मेरो सँगसँगै होइन म सँगसँगै हो कि. अब यस्तो हुन्छ कि अब धेरै लामो लामो डाइलग म एकै टेकमा बोलिदिन्छु भने जस्तो गरेर बोल्नुहुन्छ. अलिकति दाइ अलिक बिस्तारै मिलाएर गरौँ न भन्छु म. अनि एकचोटि होइन मिलाउनु पनि हुन्छ, लामो लामो डाइलग पनि मजाले बोल्नुहुन्छ. प्यानिक हुनु भएन भने कि घर आत्न थाल्नुहुन्छ अनि मैले के भने मैले बिगारेँ ल अब भएर भन्नुहुन्छ. अनि त्यो डाइलग इजी डाइलग छ भने पनि आफै अनि त्यो धेरै सोच धेरै स्ट्रेसले बिगार्नुहुन्छ क्या. अनि दाइ नहात्तिनु नहात्तिनु कुल कुल भन्छु अनि त्यसरी काम गरौँ भन्छु क्या. अब यो पर्दाको जोडीको कुराकानी गरिरहँदाखेरि विशेष गरी आज सिरियलकै विशेष कुराकानी हुन्छ, अन्य थुप्रै विशेष कुराकानीहरू पछि पछि गरौँला होइन. अब बुधबार होइन जहाँसम्म लाग्छ अहिले कति एपिसोड भयो कति बजी आउँछ अलिक नयाँहरूलाई क्लियर बनाइदिनुहोस् त. यो चाहिँ बुधबार 13 एपिसोड हो यो आउने बुधबार ठ्याक्कै कति बजे 7 बजी आउँछ साँझ. अनि अब नहेरेकाहरूलाई म के भन्न चाहन्छु भने यो पनि हेर्नुहोस् पहिला अनि त्यसपछि एक भागदेखि हेर्दै एकैचोटि नै टाइम मिलाउँदै टाइम छ भने त्यसरी हेर्दै जानुहोस्. हामी चाहिँ कर्मश गरेर कथा लगिरहेको छौँ, त्यही कथा बुझ्न अलिक गाह्रो छ. यसमा भरबेटे एन्ड बिर्खे नारायण भन्ने छ. ओके जस अब रियासाजीको नाम हाने पनि भयो, उहाँको नाम हाने पनि भयो, सर्च गर्नेहरूको लागि गाह्रो छ हो भनेर सर्च गर्नु होला. किनकि पक्कै पनि पछिल्लो समय तपाईँ कमेडी सिरियलहरू मन पराउनु भएको छ भने धेरै नै राम्रो बनेको एउटा सिरियल हो. फेरि टेलिभिजनमा कुनमा आउला भन्ने नै हुनसक्छ, टेलिभिजनमै आउँदैन. हामी चाहिँ भर्खर सुरु गरेका छौँ, युट्युबमा चाहिँ आउँछ. हामी सधैँ अरूको काम गरिरहेको अनि हाम्रो सल्लाहले चाहिँ अब आफ्नै काम गरौँ
अरु को काम गर्दा कहिले बन्द हुन्छ अनि बन्द भएको बेलामा हामी त्यतिकै बस्ने हामी अब हामी यही क्षेत्रबाट बस्ने मान्छेलाई त आफ्नो चाहिन्छ के अनि हामी चाहिँ सल्लाह गरेर हाम्रै गरौँ भनेर बल्ल अहिले यो पहिलो पल्ट हाम्रै सुरु गरेका छौँ ओके अब अन्तिम प्रश्न किनकि साँझ भइसकेको छ रेसजी के रहेछ यो सिरियलमा विशेष गरी तपाईँ अहिले अनुभव गर्नुभयो नि टेलिभिजनमा नआएर युट्युबमा आउँदाखेरि पनि धान्न सकिँदो रहेछ यो अवस्था जस्तो कन्टिन्यू जान सकिँदो रहेछ युट्युबबाट कमाएर यसमै खर्च गरेर अब यसो हेर्दाखेरि चाहिँ युट्युबमै चाहिँ राम्रो कमाइहरू हुन्छ किनभने अब युट्युबमा मजाले डलर आउँछ त्यो चाहिँ अब मैले ए हुरा भन्ने टाइपको भन्दा नि सबैलाई थाहा नै भएको कुरा हो युट्युब मोनेटाइज भइसकेपछि कति मजाले अब डाइरेक्ट भन्नु बिचमा कुरा काट्ने बानी छैन बिचमा आज काट्नु डाइरेक्ट भन्नुपर्दा टिभीमा चाहिँ हामीले पैसा तिरेर हाल्नुपर्ने अनि टिभीलाई चलाउनलाई चाहिँ धेरै खर्च धेरै हुने अब हामी त भर्खर लागे मान्छे भर्खर सङ्घर्ष गर्दै गरे मान्छे अब युट्युबमा चलाउँदै गयौँ भोलि राम्रो हुँदै गयो भने अनि हामीले टिभीको टाइम किन्छौँ हामी त्यसरी गर्छौँ भनेर हामीले सल्लाह अहिले चाहिँ हामीले युट्युबमै गरिरहेको त्यहीँबाट अर्निङ भएको कुराहरूले चाहिँ पछि पऱ्यो भने हामीले फ्युचरमा गएर चाहिँ टिभीमा पनि हेर्न सक्छौँ पक्कै पनि पछिल्लो समय त टेलिसिरियलको कुराकानीमा पनि विशेष गरी म्युजिक भिडियो पनि युट्युबको लागि मात्रै पनि बन्ने भइसक्यो धेरै कन्टेन्टहरू बन्छ युट्युबमा राम्रो गर्न सक्यो भने राम्रो हुन्छ जे पाइ त्यही गर्नेको लागि छैन तर राम्रो क्रिएटिभ चिज हुनु पऱ्यो मेहनत चाहिँ गर्नु पऱ्यो होइन ओके समय दिनुभयो थ्याङ्क यू सो मच र सबैभन्दा मन परेको एउटा डाइलग चाहिँ जस्तो तपाईँले तपाईँको अलिअलि थिएको रहेछ नि एउटा अहिले रिसुट्ने उहाँको गाह्रो छ होइन एउटा कुनै सिचुएसन बनाएर गर्न सक्छौँ एकदमै मजा आओस् कि आउने एपिसोडमा होस् अथवा गइसकेको होस् के छ ए पुतली अब जेठी यहाँ नहुँदा के नभएको जस्तो लागेको छ कि अब तँ पनि खासै मलाई चित्त बुझेको छैन यार म चाहिँ अर्को लिन सक्छु यार विचार गरेँ म त डेन्जर मान्छे जसले भेट्यो त्यसैले पछ्याइहाल्छ पठाइहाल्छ तिमीहरूको जस्तो अनुहार होइन नि त मेरो त जाउँ त नि द्रौपदीको पनि त पाँचवटा थिए भन्ने कुरा त थाहा नै होला होइन थाहा छ मलाई पनि द्रौपदी नै सोच न त त्यस्तो सोच्नलाई त गाह्रो निस्किहाला बरु ए निस्किने हस् तिमी बस ल ए रिसिट नि हस् गाह्रो छ मलाई ओके यो एउटा अभिनय थियो दर्शक महानुभाव मैले फेरि पनि भन्छु बुधबार सर्च गर्नु होला अथवा अहिले नै सर्च गर्नुभयो भने भेटिन्छ गाह्रो छ मलाई युट्युबमा सर्च गर्नुहोस् सब्सक्राइब गर्नुहोस् च्यानललाई हामीलाई पनि सब्सक्राइब गर्नुहोस् उहाँलाई माया गर्नुहोस् उहाँका सिरियलहरू अन्य पनि आउन सक्लान् भोलिको दिनमा अथवा म्युजिक भिडियो त आइरहेका छन् थ्याङ्क यू सो मच समय दिनुभयो यतिन्जेलसम्म र सफलताको शुभकामना किनकि 13-14 एपिसोड हुँदाखेरि यति लोकप्रिय हुनुभएको छ अझै पनि लोकप्रिय बन्नुहोस् हस् थ्याङ्क यू सो मच आइदिनु भयो